यस कार्यक्रमका साथमा ब्रिज सिमेन्ट, युनाइटेड इन्सुरेन्स कम्पनी लिमिटेड, ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले राष्ट्रिय योजना आयोगमा आर्थिक वर्ष 2070-71 को बजेट प्रस्तुत गर्नुभएको छ। पूर्ण आकारमा प्रस्तुत भएको यो बजेटमा करको दर यथावत राखिएको छ। यस्तै पूर्वाधार विकास र कृषि क्षेत्रलाई भने बजेटमा प्राथमिकतामा राखिएको छ। चुनावी सरकारका अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै पूर्ण बजेट सार्वजनिक गरेका छन्। राष्ट्रिय योजना आयोगको सभा हलमा सार्वजनिक गरिएको बजेटमा संविधान सभा निर्वाचनका लागि सुरक्षा समेतलाई करिब 18 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। बजेटले राष्ट्रिय गौरवका आयोजनाहरूलाई उच्च प्राथमिकतामा राख्दै बजेट वृद्धि गरिएको छ। सरकारले बजेट मार्फत जलविद्युत तथा ऊर्जाको विकास, कृषिको उत्पादकत्व वृद्धिका लागि कृषिको व्यवसायीकरण, भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाइको विकास, पर्यटन प्रवर्धन, लगानी मैत्री वातावरण निर्माण र आयात प्रतिस्थापन गर्नका लागि निर्यातमा जोडलाई प्रमुख प्राथमिकतामा राखेको छ। राजनैतिक दलको दबाव र राष्ट्रपतिको सुझावपछि सरकारले बजेटमा अत्यावश्यक बाहेक नयाँ कार्यक्रम नराखेको हो। सरकारले आगामी मङ्सिर 4 गते स्वतन्त्र, निष्पक्ष र विश्वसनीय ढङ्गले दोस्रो संविधान सभाको निर्वाचन गर्ने गरी निर्वाचन मिति घोषणा गरिसकेको छ। निष्पक्ष चुनावी सरकारको अन्तर्निहित सीमालाई मध्यनजर राख्दै सहमतिका राष्ट्रिय साझा विकास कार्यसूचीलाई मैले यो बजेटमा निरन्तरता दिएको छु। पछि आउने निर्वाचित सरकारलाई सहजै स्वीकार्य हुने, कार्यान्वयन योग्य, विकास केन्द्रित र समृद्धि उन्मुख गतिशील अर्थतन्त्र हस्तान्तरण गर्ने उद्देश्यले यो बजेट अभिप्रेरित रहेको छ। बजेट निर्माण गर्दा मैले यसअघिका आवधिक विकास योजनाहरू र बजेटहरूले अघि बढाएका मूलभूत नीति तथा कार्यक्रमहरू एवं 13औं योजनाको आधारपत्रमा उल्लेखित अवधारणालाई समेत आत्मसात गरेको छु। क्रमागत आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी छिटो सम्पन्न गर्ने व्यवस्था मिलाएको छु। यसैगरी सहस्राब्दी विकास लक्ष्यहरू हासिल गर्न आर्थिक तथा सामाजिक क्षेत्रका लागि यथेष्ट साधनको व्यवस्था गरेको छु। सन् 2022 सम्ममा नेपाललाई विकासशील मुलुकको दर्जामा स्तरोन्नति गर्ने लक्ष्यलाई पनि मनन गरेको छु। द्विपक्षीय एवं बहुपक्षीय सहायतामा आएका विकासका कार्यक्रमहरूलाई समेट्नुका साथै पर्याप्त समपूरक कोषको प्रबन्ध पनि मिलाएको छु। दिगो, उच्च र फराकिलो आर्थिक वृद्धि, समष्टिगत आर्थिक स्थायित्व, समावेशी विकास, लगानी मैत्री वातावरण एवं निजी क्षेत्रको विकास, शान्ति, सुव्यवस्था, सुशासन र प्रभावकारी एवं सहज सार्वजनिक सेवा प्रवाह जस्ता उद्देश्यले प्रस्तुत बजेट तर्जुमा गरिएको छ। बजेट प्रस्तुत गर्ने क्रममा अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले चालु आर्थिक वर्षको आर्थिक परिसूचाङ्कहरूको गतिविधिबारे प्रकाश पार्नु भएको थियो। वार्षिक औसत मुद्रास्फीति दर 9.9% रहने प्रारम्भिक अनुमान छ। 2070 जेठ मसान्तमा रु 5 खर्ब 11 अर्ब 69 करोड बराबर विदेशी विनिमयको सञ्चिति रहेको छ। यो सञ्चिति 11 महिनाभन्दा बढीको वस्तु र करिब 10 महिनाको वस्तु र सेवाको आयात गर्न पर्याप्त रहेको छ। नगद प्रवाहको स्थिति गत आर्थिक वर्षको अन्त्यमा रु 23 अर्ब 12 करोड रहेकोमा 2070 आषाढ 21 गते रु 32 अर्ब 71 करोडले धनात्मक रहेको छ। 2070 जेठ मसान्तसम्म शोधनान्तर स्थिति रु 52 अर्ब 69 करोडले बचतमा रहेको छ। उक्त अवधिमा विप्रेषण आय 21.3% ले वृद्धि भई रु 3 खर्ब 88 अर्ब 46 करोड पुगेको छ। 2070 जेठसम्ममा वैदेशिक व्यापार घाटा रु 4 खर्ब 38 अर्ब 67 करोड पुगेको छ। व्यापार घाटा उच्च भए तापनि सेवा र ट्रान्सफर आएका कारणले चालु खाता बचतमा रहेको अवस्था छ। 2070 आषाढ 21 गतेसम्म रु 2 खर्ब 73 अर्ब 8 करोड राजस्व असुली भएको छ। यो गत वर्षको तुलनामा
21.3%ले बढी हो। आर्थिक वर्ष 2069-70 कुल विनियोजन रु 4 खर्ब 4 अर्ब 82 करोड रहेकोमा विनियोजनको 91.4% अर्थात् रु 3 खर्ब 70 अर्ब 12 करोड खर्च हुने संशोधित अनुमान रहेको छ। चालु आर्थिक वर्षमा सरकारले 3 पटक गरेर बजेट ल्याएको थियो। भर्खरै प्रस्तुत गर्यौं आजको बजेट समीक्षा। अब बेला भएको छ केही कमर्सियल। पकेट मनी न त हराउने डर न त सधैँ ड्याडी मम्मीसँग मागिरहनु पर्ने झन्झट। सुरक्षा र 24 घण्टा सुविधा साँच्चै सजिलो भएको छ। नेपालमै पहिलो पटक चिप बेस्ड EMV कम्प्लायन्ट कार्ड्स। यो भ्याइ नभ्याइमा ब्याङ्कमा लाइन बसिरहनु पनि परेन, पैसा झिक्न एटिएम पनि जानु परेन। त्यसैले हिमालयन ब्याङ्क डेबिट एन्ड क्रेडिट कार्ड्स, सिक्योर एन्ड रिलायबल। हिमालयन ब्याङ्क लिमिटेड, द पावर टु लिड। निर्माण पक्का छ यो ग्यारेन्टी ढलानको लागि एकदमै सलिड ब्रिज सिमेन्ट गजबको सलिड टेक्नोलोजी एकदम सलिड ब्रिज सिमेन्ट गजबको सलिड कुल होस् या ट्याक्स सलिड बिल्डिङ सिल्डिङ सलिड सलिड कन्ट्र्याक्टर इन्जिनियर ट्रस्टेड ब्रिज सिमेन्ट सलिड सिमेन्टले बन्छ सलिड घर। के तपाईले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा भएको आफ्नो खाताको थप विवरण सम्बन्धी KYC फारम भर्नुभयो? छैन भने तुरुन्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको नजिकको शाखामा यथाशीघ्र सम्पर्क गर्नुभए एकदमै सरल र सहज तरिकाले अध्यावधिक गर्नुहुन अनुरोध छ। सम्पर्क 4242530 4242530 एक्सटेन्सन 281 285 अथवा 290। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, truly a Nepali bank. यो हो पेप्सी 2020। अब प्रत्येक बोतल पेप्सीको रातो घेरा भएको बिर्को भित्रको युनिक कोड 7722 मा SMS गरी हरेक दिन जित्नुहोस् 1 लाख, साथै बम्परमा जित्नुहोस् 20 लाख, र 20 मा 20 लाख, जितौं लाखौं लाख। विश्वास हो यो केही गरेर देखाउनेहरूको। प्रयोग हो यो सजिलो र सर्वोत्कृष्ट प्रविधिको। Civil Bank, one bank, 28 million aspirations. Thinking forward, moving forward. राष्ट्रिय वाणिज्य बैंक, पूर्ण सरकारी बैंक, प्रतिष्ठित विश्वासिलो आफ्नै आभास हुने बैंक। हिमाल पहाड तराई मधेस गाउँ सहरको शिक्षित अशिक्षित धनी गरिब सबै जनताको राष्ट्रिय वाणिज्य बैंक। भवितव्य कसलाई थाहा हुन सक्छ र कुनै पनि बेला आउन सक्छ। त्यसैले आजै सोचौं नेपाल इन्स्योरेन्स कम्पनी लिमिटेड, मुलुकको पहिलो बीमा कम्पनी। सन् 1994 देखि सुरु भएको हाम्रो यात्रा, यही यात्राको एक कथा, आफूले आर्जन गरेको एक रुपैयाँ सुम्पियो विश्वासिलो संस्थालाई। फेरिँदै गए सालहरू, फेरिँदै गयो जीवनशैली पनि। आजको सफल उद्यमी, सफलताका कथाहरू अरू पनि छन्। अब कथा तपाईको। NB ब्याङ्क, हामी सबैको ब्याङ्क। We present you a friend for your financial needs, who can take you to any restaurants you want, who can buy you anything you like, who can fly with you wherever you want, who can give you cash whenever you want, and feel secured with SMS alert of every transaction on your mobile phone. A friend in need is a friend indeed. Global IME credit cards. चालु आर्थिक वर्षको 11 महिनामा मुलुकको मुद्रास्फीति 8.2% रहेको छ। यस्तै समीक्षा अवधिमा सरकारले 2 खर्ब 57 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सरकारले सार्वजनिक संस्थानहरूमा गरेको शेयर लगानीबाट आर्थिक वर्ष 2068-69 मा लगानीको 6.1% अर्थात्
₹6,26,23,00,000 लाभांश प्राप्त गरेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। थप सामग्रीहरूसहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। ग्लोबल आइएमई ब्याङ्कमा सोसियल डेभलपमेन्ट ब्याङ्क र गुल्मी विकास ब्याङ्क गाभिएका छन्। संयुक्त कारोबार सुरु गरेको अवसरमा केन्द्रीय ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवडाले राजधानीको नक्सालमा रहेको ब्याङ्कको शाखा उद्घाटन गर्नुभयो। साथै कार्यक्रममा गभर्नरले मर्जर मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरू सुदृढ गर्न पुँजीको आकार बढाउन सहयोग पुग्ने बताउनुभयो। यस्तै आगामी बजेटले यसका लागि थप सहुलियत प्रदान गर्ने पनि बताउनुभयो। ब्याङ्कले हेटौडामा अर्को नयाँ शाखा पनि विस्तार गरेको छ, जसबाट मर्जपछि ब्याङ्कको कुल शाखा सङ्ख्या 71 पुगेको छ। ब्याङ्कले हालसम्म 32 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 26 अर्ब रुपियाँ कर्जा प्रवाह गरेको छ। यसअघि ग्लोबल ब्याङ्क, आइएमई फाइनान्सियल इन्स्टिट्युसन र लर्ड बुद्ध फाइनान्स एक आपसमा गाभिएर ग्लोबल आइएमई ब्याङ्क भएको हो। मेगा ब्याङ्क नेपाल लिमिटेडले निष्कासन गरेको 69,90,000 किता साधारण सेयरको बाँडफाँड गरिएको छ। ब्याङ्कले जारी गरेको साधारण सेयरका लागि 1,60,524 जना लगानीकर्ताहरूले आवेदन दिएका थिए, जसबाट ब्याङ्कले 14 अर्ब रुपियाँ सङ्कलन गरेको थियो। सो मध्ये ब्याङ्कले करिब 1,45,000 जनालाई सेयर बाँडफाँड गरेको छ। ब्याङ्कले 500 किताभन्दा कम सेयरका लागि आवेदन भर्नेहरूका लागि 6.31% र सोभन्दा माथि आवेदन दिनेहरूका लागि 3.67%ले सेयर बाँडफाँड गरेको हो। यस्तै ब्याङ्कले 50 कितादेखि 150 कितासम्म आवेदन दिनेहरूलाई भने गोला प्रथाको माध्यमबाट सेयर बाँडफाँड गरेको छ। मेगा ब्याङ्क 1,45,000 भन्दा बढी नेपाली लगानीकर्ताको ब्याङ्क बनेको छ। कुल चुक्ता पुँजी र सेयर धनीको सङ्ख्याको आधारमा नेपालमा एउटा ठुलो वित्तीय संस्थाको रूपमा स्थापित भएको छ। सिबोनको गाइडलाइन्सबाट चाहिँ कुनै कुनै अलटमेन्ट लट्समा बढी पऱ्यो भनेदेखि लट्री हुनुपर्छ भनेको रहेछ। अब हाम्रो हेर्दाखेरि चाहिँ 50 देखि 150 सेयर पढाउनुलाई अप्लाई गर्ने महानुभावहरूको चाहिँ त्यहाँ चाहिँ लट्री भयो। त्यही भएर आज लट्री पनि सम्पन्न भयो। लट्रीमा चाहिँ त्यो वर्गको अराउन्ड 19,000 35,000 एप्लिकेसनमा 19,000 अराउन्ड हेभ गट द सेयर्स। अरू सबैको चाहिँ पर्सेन्टेज कम भए पनि केही न केही हात चाहिँ लागेको छ। यो सबै गर्दाखेरि चाहिँ 1,60,000 भन्दा अलिकति बढी एप्लिकेसन्स आएको थियो। अब 1,45,000 जति हाम्रो सेयर होल्डर्स, पब्लिक सेयर होल्डर्स हुन्छ। नेपालकै सबभन्दा ठुलो सेयर होल्डर बेस भएको कम्पनी चाहिँ मेगा ब्याङ्क बनेको छ आजबाट। यस मेगा ब्याङ्क 1,219 जना प्रवर्धकहरूद्वारा प्रवर्धित ब्याङ्क हो। ब्याङ्कले जारी गरेको 69,90,000 किता साधारण सेयर मध्ये 5% सामूहिक लगानी कोष र 5% कर्मचारीहरूका लागि छुट्याएको थियो। ब्याङ्कले आगामी साधारण सभाबाट सेयर धनीहरूलाई लाभांश दिने घोषणा गरेको छ। साथै ब्याङ्कले आगामी दिनमा आफ्नो सेवालाई थप सुदृढ गर्दै जाने बताएको छ। यति विश्वास जुन सर्वसाधारण जनताले गर्नु भएर यत्रो एप्लिकेसन्स आएर अब 1,45,000 सेयर होल्डर भइसकेपछि यो विश्वासको डिभिडेन्ड कसरी दिने त? पैसाको डिभिडेन्ड मात्रै होइन, कुरा चाहिँ विश्वासको डिभिडेन्ड। किनभने मेगा ब्याङ्क हलोदेखि हाइड्रो एउटा नयाँ किसिमको नयाँ सोच बोकेर आएको वित्तीय संस्था भनेर नै मान्छेहरूले अप्लाई गर्नु भएको छ हाम्रो आइपिओमा। अब त्यो पैसाको डिभिडेन्ड दिनु आफ्नो ठाउँमा छँदैछ, तर विश्वासको डिभिडेन्डलाई चाहिँ जुन हामीले गाउँ गाउँ जान्छौँ, नयाँ प्रडक्ट र सर्भिसेस ल्याउँछौँ, हरेक नेपाली किसान होस्, उद्योगपति होस्, हाइड्रो बनाउने मान्छे होस् या कुनै टमाटर खेती गर्ने मान्छे होस्, मेगा ब्याङ्कमा हामीले कसरी उहाँलाई आकर्षित गर्ने र मेगा ब्याङ्कको सेवाहरूले उहाँहरूलाई चाहिँ वित्तीय उहाँहरूको जुन चासोहरू छ, निड्सहरू छ, त्यसलाई पुरा कसरी गर्ने, यो च्यालेन्ज चाहिँ हामीलाई अझ बढेको छ। मेगा ब्याङ्कको हाल 28 वटा शाखा कार्यालय र 45 स्थानमा शाखारहित ब्याङ्किङ सेवा सञ्चालनमा रहेका छन्। प्रभु फाइनान्स, वैभव फाइनान्स र समृद्धि विकास ब्याङ्क एक आपसमा गाभिएर प्रभु विकास ब्याङ्कको नाममा राष्ट्रिय स्तरको विकास ब्याङ्कको रूपमा सञ्चालनमा आएको छ। यी तीन संस्थाहरू एक आपसमा गाभिएर एकीकृत रूपमा सञ्चालनमा आएको ब्याङ्कको हाल चुक्ता पुँजी 70 करोड रुपैयाँ पुगेको छ। यस्तै ब्याङ्कको हाल निक्षेप सङ्कलन 8 अर्ब रुपैयाँ र कर्जा प्रवाह 5 अर्ब रुपैयाँ रहेको छ। मर्जरपछि ब्याङ्कले कृषि, पर्यटन तथा जलविद्युत जस्ता क्षेत्रमा लगानी विस्तार गर्ने जनाएको छ। यो मर्ज सँगसँगै हामी डेभलपमेन्ट ब्याङ्क मध्येमा पनि सबैभन्दा धेरै शाखा सञ्चालन भएको, सबैभन्दा धेरै डिपोजिट्स भएको, लोनहरू पनि सबैभन्दा धेरै र कस्टमरको जुन
नम्बर छ त्यसको एङ्गलबाट हेर्दाखेरि सबैभन्दा ठुलो विकास ब्याङ्कको रूपमा आजदेखि हामी स्थापित भएका छौँ। यसकारणले हामीले अब आउने दिनहरूमा नेपालका विभिन्न सेक्टरहरू जस अन्तर्गत हाइड्रो पावर, कृषि, पर्यटन र औद्योगिक यो 4वटा सेक्टरलाई विशेष प्राथमिकतामा राखेर आफ्नो कार्ययोजनाहरूलाई अगाडि बढाउनेछौँ। ब्याङ्कले एकीकृत कारोबार सञ्चालन गरेको अवसरमा राजधानीको सिनामङ्गलमा शाखा विस्तार गरेको छ, जसबाट मर्जपछि ब्याङ्कको शाखा सङ्ख्या 48 पुगेको छ। ब्याङ्कले आगामी दिनमा आफ्नो सेवा हिमालदेखि तराईसम्म विस्तार गर्ने भएको छ। मर्जर प्रक्रियामा रहँदा प्रभु फाइनान्सको 100 रुपैयाँ बराबरको प्रति सेयरको स्वाप रेसियो समृद्धि विकास ब्याङ्कको 75 रुपैयाँ र वैभव फाइनान्सको 57 रुपैयाँ प्रति सेयर कायम गरिएको थियो। अहिलेको ब्याङ्किङ इन्डस्ट्री हेर्दाखेरि प्लस देशको अन्य क्षेत्रहरूलाई हेर्दाखेरि जुन किसिमको रिजल्ट हामीले ल्याउँछौँ त्यो सन्तोषप्रदै मान्नुपर्ने हुन्छ। किन त भन्दाखेरि ओभरअल इकोनोमी देशको इकोनोमी आफैमा एउटा स्लो मोसनमा चलिरहेको अवस्था छ र यसमा एग्रेसिभली धेरै ठुलो कुराहरू धेरै ठुलो रिजल्टहरू खोज्दाखेरि अलिकति नराम्रो अथवा नेगेटिभ इम्प्याक्ट पनि अर्गनाइजमा पर्न सक्ने सम्भावनालाई हेरेर हामीले आफ्नो मोसनलाई अलिकति बिस्तारै नै लगिरहेका छौँ अहिलेसम्म र यो हाम्रो जुन स्पिड छ त्यसलाई अरू केही वर्ष अरू 1-2 वर्ष हामीले कायम नै राखेछौँ। केन्द्रीय ब्याङ्कले मर्जरको नीति मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्थायित्वको लागि मर्जरमा जान प्रोत्साहन गरेको हो। तर वित्तीय स्थायित्वसँगै मुलुकमा वित्तीय सेवाको पहुँच अभिवृद्धिमा समेत ब्याङ्क तथा वित्तीय संस्थाहरू अग्रसर हुन आवश्यक रहेको छ। एनबी इन्सुरेन्स कम्पनी लिमिटेडको शुक्रबार सम्पन्न विशेष साधारण सभाले कम्पनीको चुक्ता पुँजी वृद्धि गर्ने प्रस्तावलाई स्वीकृत गरेको छ। कम्पनीले चुक्ता पुँजी वृद्धिका लागि 10/8 हक प्रत सेयर निष्कासन गर्ने प्रस्तावलाई पारित गरेको हो, जसबाट कम्पनीको चुक्ता पुँजी 14 करोड 20 लाख रुपैयाँबाट 25 करोड रुपैयाँ पुग्ने बताइएको छ। कम्पनीले चालु आर्थिक वर्षको हालसम्ममा लक्ष्य अनुरूप 95% बिमा शुल्क सङ्कलन गरेको छ। साथै कम्पनीले आगामी आर्थिक वर्षमा 35 करोड रुपैयाँ बिमा शुल्क सङ्कलन गर्ने बताएको छ। धेरै सानो पुँजी थियो पहिले, अब 25 करोड मिनिमम गर्ने भनेर जुन बिमा समितिले यो आर्थिक वर्ष 69-70 को अन्त्यसम्म पुर्याउने भन्ने छ, यो चाहिँ एकदमै चाहिँ ठिक छ। किनभने पर्याप्त पुँजी नभए भने बिजनेस गर्न पनि सक्दैन। मार्केटमा एउटा हाम्रो बलियो उपस्थिति देखाउनलाई अर्को आर्थिक वर्षको हाम्रो टार्गेट चाहिँ 35 करोड प्रिमियम पुर्याउने छ र 35 करोड प्रिमियममा हामीले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट पनि एउटा ब्यालेन्स तरिकाले पोर्टफोलियो म्यानेजमेन्ट गरेर जाने हिसाबले हामीले प्लानिङ गरेका छौँ। यस एनबी इन्सुरेन्सको सञ्चालक समिति तथा व्यवस्थापन नयाँ नेतृत्वले सम्हालेको छ। कम्पनीले लघु बिमा मार्फत ग्रामीण क्षेत्रमा कार्यसञ्जाल विस्तार गर्ने भएको छ। कम्पनीको हाल मुलुकभर केन्द्रीय कार्यालय सहित 14 शाखाहरू रहेका छन्। यो संस्थागत सुशासनका कुराहरूमा हामीले चाहिँ तत्काल केही कदमहरू चालेका छौँ। जस्तो बिमा समितिले हामीलाई चाहिँ दिएका निर्देशनहरू पालना गर्ने क्रममा हामीले यो प्रमोटरको घरमा रहेको घर चाहिँ सर्ने क्रममा हामी चाहिँ अन्यत्र घरबाट लिएर हामी सर्ने प्रोसेसमा छौँ। विगत 2-3 वर्षदेखि अडिट हुन नसकेको अवस्थामा हामीले यो अहिले सञ्चालक समिति पुनर्गठन भएर आएपछि हामीले चाहिँ अडिटरहरू एक्सटर्नल अडिटर नियुक्ति गरेर अडिटको काम पनि सुरु गरिसकेको छ। इन्टरनल अडिट विगत 2 वर्षदेखि भएको थिएन, इन्टरनल अडिटको काम गरेर त्यो पनि ट्रान्सपारेन्ट सबै कारोबारहरू ट्रान्सपारेन्ट गर्ने क्रममा छौँ। त्यसपछि क्लेमलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ क्लेमहरू सेटलमेन्ट गर्ने चाहिँ त्यो क्रममा छौँ। नेपाल बांग्लादेश ब्याङ्क लिमिटेडको प्रमुख सेयर स्वामित्व रहेको यस एनबी इन्सुरेन्सले 10 अन्य इन्सुरेन्स कम्पनीसँग पुनः बिमा गर्दै आएको छ। साथै कम्पनीले हाल अग्नि बिमा, मोटर बिमा, हवाई बिमा लगायतका बिमाहरू गर्दै आएको छ। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानले आयोजना विकास सम्झौता पीडीए कस्तो हुनुपर्छ भन्ने सुझाव सहितको प्रतिवेदन ऊर्जा मन्त्रालयलाई बुझाएको छ। ऊर्जामा लगानी मैत्री वातावरण सिर्जना गर्न सहज पीडीएको व्यवस्थाका लागि इपानले ऊर्जा क्षेत्रका विज्ञहरूसँगको छलफलपछि उक्त सुझाव बुझाएको बताएको छ। ब्याङ्कको लागि एक्सेप्टेबल किसिमको पीडीए हुनु पर्यो, ब्याङ्कले लगानी गर्ने योग्य खालको पीडीए हुनु पर्यो एउटा, र अर्को अन्तर्राष्ट्रिय लगानी पनि त्यसमा आउने भएको हुनाले गर्दाखेरि चाहिँ त्यो पीडीए चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लागि चाहिँ मान्य हुने खालको पीडीए पनि हुनु पर्यो। यी कुराहरू नै पूर्व शर्तहरू,
यी चाहिँ यसका पिडिएका पूर्व शर्तहरू हुन्। हामीले त्यसमा सुझावहरू राख्यौँ र त्यो सुझावहरू हामीले हस्तान्तरण गरिसकेपछि ऊर्जा मन्त्रालयले पनि ती सुझावहरूलाई हामीले चाहिँ हदैसम्म हामी चाहिँ इन्कर्पोरेट गरेर अन्तिम रूप दिएर अनि हामी चाहिँ अहिले जुन आयोजना विकास गर्न नेपालमा आइरहेका लगानीकर्ताहरू छन् होइन, भारतीय लगानीकर्ताहरू आइरहेछन्, चाइनिज लगानीकर्ताहरू आइरहेछन्, कोरियन लगानीकर्ताहरू आइरहेछन् र उहाँहरूले चाहिँ अहिले ब्राजिलियन लगानीकर्ताहरू आइरहेछन् र उहाँहरूले विभिन्न प्रोजेक्टहरू पनि अहिले अगाडि बढाइराख्नु भएको छ क्या। ऊर्जा उत्पादनमा भूमिका खेल्दै आएको इपानले ऊर्जा विकासका लागि आगामी अगस्त 26 र 27 चौथो पावर समिट आयोजना गर्ने भएको छ। नेपाल सरकारको संरक्षकत्वमा सञ्चालन हुने उक्त सम्मेलनमा पावर ट्रेडिङ कर्पोरेसन अफ इन्डिया र एनआरएन सहप्रायोजक रहने बताइएको छ। पहिलो भनेको आन्तरिक खपत आन्तरिक लगानी, दोस्रो भने आन्तरिक खपत बाह्य लगानी, र तेस्रो भनेको चाहिँ निर्यात र बाह्य लगानी होइन, र चौथो भनेको चाहिँ अनि पावर ट्रेडिङ होइन, पावर ट्रेडिङ आन्तरिक क्रस बोर्डर होइन। र यो कुराहरूलाई अनि त्यसपछिबाट तपाईँले हामीले चाहिँ अनि अर्को तपाईँको चाहिँ सब्जेक्ट त्यसमै हामीले चाहिँ के थपेको छ भने यो हार्मोनाइजेसन ल अर्थात् कानुन विद्यमान देशका विभिन्न सेक्टरका कानुनहरू, विद्युत ऐन, आर्थिक ऐन, वन ऐन होइन, अब स्थानीय विकासहरू, यो सबै ऐनहरूलाई चाहिँ कसरी सामञ्जस्यता गर्ने भन्ने विषयलाई पनि एउटा टपिक साहब बनाएको छौँ। एसेनिङ पेस अफ हाइड्रो पावर डेभलपमेन्ट भन्ने नाराका साथ सञ्चालन हुने सम्मेलनमा अमेरिका, चीन, रसिया, कोरिया र चेक रिपब्लिकको प्रतिनिधित्व रहने इपानले बताएको छ। अब बेला भएको छ केही कमर्सियल। कसैको घर गाडीको इच्छा, कसैलाई नयाँ उद्योगको चाहना छ, देशको कृषि विकास गर्न नेपालको जलविद्युत बढाउन एभरेस्ट हो भरोसा, एभरेस्ट हो। एभरेस्ट बैंक, consistent, strong and dependable. यो हो पेप्सी 2020। अब प्रत्येक बोतल पेप्सीको रातो घेरा भएको बिर्को भित्रको युनिक कोड 7722 मा एसएमएस गरी हरेक दिन जित्नुहोस् 1 लाख, साथै बम्परमा जित्नुहोस् 20 लाख, र 20 मा 20 लाख, जितौं लाखौं लाख। सुनौलो बिहानीसँगै सुरु हुन्छ यात्रा, अलग्गै पहिचान बोकेर, अथक परिश्रम गर्दै, अप्ठ्याराहरू व्यवस्थापन गर्दै, आफ्नै कार्यमा तल्लीन भई बढिरहेछ अगाडि, सेवा भावले समर्पित भई। हामी गर्व गर्छौं यसरी नै तपाईको सेवामा समर्पित हुन पाउँदा। केस्ट बैंक, पावर टु सक्सिड। साना साना प्रयास अघि बढ्ने यो प्यास, यात्रा विरल सङ्घर्षले जित्ने खुला आकाशमा खुलेर उड्ने, बढिरहने सँगै रहने। कैलाश विकास बैंक, सधैँ अघि बढ्दै। हिमालको फेदीदेखि तराईसम्म, पूर्वदेखि पश्चिम महाकालीसम्म सबैलाई समेटेको छ। एचएनबी डेभलपमेन्ट बैंक लिमिटेड, कमिटमेन्ट फर रियल ब्याङ्किङ। निर्यातजन्य उद्योगको रूपमा रहेको हस्तकला सामग्रीहरूको निर्यातको प्रतिशत बढेको भए पनि अपेक्षित रूपमा फस्टाउन सकिरहेको छैन। औद्योगिक नीतिले हस्तकलालाई समावेश गराएको भए पनि आवश्यक ऐन बन्न नसक्दा यसको विकासमा असर परेको छ। नेपाली मौलिक हस्तकलाको विकासका लागि सरकारले ध्यान पुर्याउन आवश्यक रहेको छ। एक रिपोर्ट। कपडा जन्य र गैर कपडा जन्य गरी दुई प्रकारका हस्तकलाका सामग्रीहरू नेपालमा उत्पादन हुँदै आएको छ। हाल नेपालबाट पश्मिना, गलैँचा, हाते कागजबाट निर्मित सामग्रीहरू, चाँदीका सामग्रीहरू काष्ठकला गरी 42 उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण हुँदै आइरहेको छ। नेपालबाट हस्तकला सामग्रीहरू करिब 61 मुलुकहरूमा निर्यात हुने गर्दछन्। निर्यातजन्य उद्योगको रूपमा स्थापित हुँदै गएको हस्तकला सामग्रीहरूले नेपाली मौलिकपनलाई आत्मसात गरेको देखिन्छ।
गत आर्थिक वर्षमा करिब 4 अर्ब 11 करोड रुपैयाँ बराबरको हस्तकला सामग्री निर्यात भएको छ। परम्परागत शैलीका यस्ता हस्तकलाका सामग्रीहरू पुस्तान्तरण हुँदै आइरहेका छन्। साँच्चै भने हो भनेदेखि अलिकति हाम्रो विदेशी मुद्रा कमाउने, पर्यटन तान्ने, पर्यटकहरू तान्ने भनेको चाहिँ हाम्रो साना उद्योगहरू नै विशेष रूपमा। ठुला उद्योगहरू त चाहिँ ठुलै रूपमा गर्नु होला, त्यो विशेष रूपमा निर्यात हुने खालको पनि कमी छ। गत सालको दाजोमा यसपालि चाहिँ हाम्रो चाहिँ पश्मिनाको छ, अनि चाहिँ यो हाम्रो मूर्तिकला त्यो र अनि चाहिँ यो के छ ताकापटमा अलिकति कम छ। त अरू सामान्यतया चाहिँ वृद्धिमै छ। यसपालि हाम्रो 9-10% वृद्धि भई तपाईँको 4.5 अर्बसम्म पुग्ने हामीले अनुमान गरिसकेको छौँ। मुलुकमा औद्योगिक वातावरण बन्न नसक्दा निर्यातमुखी उद्योगहरू रुग्ण उद्योगमा परिणत हुँदैछन्। चालु आर्थिक वर्षको 10 महिनाको तथ्याङ्क हेर्ने हो भने 395 अर्ब 23 करोड रुपैयाँको व्यापार घाटा भएको छ। उच्च आयात तथा न्यून निर्यातको अहिलेको अवस्थामा हस्तकला सामग्रीहरूको उत्पादनमा जोड तथा निर्यात प्रवर्धनका लागि पहल आवश्यक देखिएको छ। हस्तकला व्यवसायलाई सञ्चालनका लागि कच्चा पदार्थको समस्या, श्रम समस्या र सबैभन्दा मुलुकको अस्थिर राजनीतिक व्यवस्थाले असर गरेको छ। हस्तकला प्रवर्धनकै लागि महासङ्घले नगद अनुदान, नयाँ बजारका लागि अनुसन्धान जस्ता विषयमा जोड दिनका लागि पहल अघि बढाएको छ। निर्यातमा नगद प्रोत्साहन भन्ने पनि हाम्रो चाहिँ एउटा कार्यक्रम छ हैन, जसले निर्यात गर्नुहुन्छ त्यसलाई चाहिँ भ्यालु एडिसनको आधारमा क्यास नै उहाँहरूले चाहिँ फिर्ता पाउने पनि छ। र त्यसै गरी अब बजार हो अर्को, यसको बजार कसरी प्रवर्धन गर्ने भन्ने कुरोमा पनि चाहिँ मन्त्रालयले चाहिँ त्यसमा सकारात्मक रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ। र त्यस्तै क्वालिटी, अब क्वालिटीको चाहिँ अर्को कुरा छ। अब हाम्रो भनौँ न अन्तर्राष्ट्रिय स्तरको जब निर्यातको कुरा आउने बित्तिकै हाम्रा नेपाली उत्पादनहरू चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने हुनुपर्छ हैन। त्यसका लागि अब हाम्रो ल्याबहरूको स्ट्रेन्थनिङको कार्यक्रमहरू सञ्चालन भइराखेको छ। र त्यस्तै अब यो इन्टरनेसनल स्तरको यो एक्रिडिटेसन बोर्ड चाहिँ गठन गर्ने भन्ने खालको पनि नीतिगत रूपमा एउटा चाहिँ संरचना हुनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। निर्यात वृद्धिको लागि हामीले विभिन्न अरू सङ्घ संस्थाहरूसँग पनि मिलेर, उद्योग वाणिज्य महासङ्घ पनि मिलेर हामीले यसपालि करिब चाहिँ 12-13वटा निर्यातमूलक संस्थाहरूले चाहिँ एउटै रूपमा चाहिँ हाम्रो माग चाहिँ बनाउने भनेर 5-6वटा चाहिँ मागहरू हामीले चाहिँ यसपालि नेपाल सरकारलाई दिए। क्यास इन्सेन्टिभ फ्ल्याट रेट दरमा कमसेकम 10% पाउनुपर्छ भन्ने यसपालि हामीले माग राखेका छौँ। त्यस्तै नेपाल सरकारले उपलब्ध गराएको सफ्ट लोनहरू चाहिँ जुन हाम्रो चाहिँ एलसीको आधारमा विदेशबाट चाहिँ जुन एडभान्सको रूपमा रकम पठाइन्छ त्यसलाई चाहिँ ओभरड्राफ्टको रूपमा पनि प्रयोग गर्न पाउने र जुनसुकै तपाईँको इन्भेस्टको रूपमा चाहिँ प्रयोग गर्न पाउने हिसाबले हुनुपर्छ। यस्तै हस्तकला महासङ्घले हस्तकला सामग्रीहरूको प्रवर्धनका लागि अन्तर्राष्ट्रिय व्यापार मेला हरेक वर्ष आयोजना गर्दै आएको छ भने समय समयमा सिप तालिम पनि दिँदै आएको छ। हस्तकला महासङ्घकै पहलमा हस्तकला डिजाइन केन्द्र स्थापना भएको छ भने सार्क हस्तकला डिजाइन केन्द्र निर्माणका लागि प्रक्रिया अघि बढेको छ। 5वटा विकास क्षेत्रमा हस्तकला ग्राम स्थापना गर्ने भन्ने चाहिँ हाम्रो सरकारको एक किसिमको नीति भनौँ न रहेको थियो। अब त्यसमा चाहिँ अहिले हामीले कुनै पनि क्षेत्रमा स्थापनै त गर्न सकिरहेको छैनौँ, तर जग्गा आइडेन्टिफाई गर्ने 5वटा विकास क्षेत्रमा कहाँ राख्ने त भन्ने खालको चाहिँ एक किसिमले अहिले जग्गा आइडेन्टिफाई गर्ने चाहिँ एक्सर्साइज भइरहेको छ। त्यसमा अब बाहिर जिल्लाहरूमा 4वटा विकास क्षेत्रबाट चाहिँ आइ पनि सकेको छ। राष्ट्रिय घरेलु तथा साना उद्योग उत्पादन प्रदर्शन तथा बिक्री कक्ष भनेर चाहिँ यो 32 पुतलीमा रहेको हाम्रो यो लगभग त्यहाँ चाहिँ कति हाम्रो 10 रोपनी भन्दा प्लसै छ क्यारे, त्यो जग्गामा चाहिँ डिपिआर गर्ने काम भइरहेको छ अहिले। र त्यसमा चाहिँ अब विभिन्न किसिमका भनौँ न घरेलु सानादेखि लिएर हस्तकलाका चाहिँ उत्पादनहरू पनि त्यसमा चाहिँ समेटिन्छन्। यसपालि हामीले क्षेत्रीय व्यापार मेला, हस्तकलाको क्षेत्रीय व्यापार मेला पनि गर्ने सोच राखेका छौँ। यसको लागि पनि हामीले चाहिँ विभिन्न सरकारी निकायहरूमा सम्पर्क गरिरहेका छौँ र बजेटहरूको उपलब्धताको लागि हामीले सम्पर्क गरिरहेका छौँ। त्यो सायद पाउला पनि। हाम्रो 5 विकास क्षेत्रमै यो साल चाहिँ हस्तकलाको नयाँ वस्तुहरू खोजी गर्ने, हस्तकलाको बजार प्रवर्धनको लागि 5 विकास क्षेत्रमै हाम्रो चाहिँ क्षेत्रीय मेलाहरू गर्ने योजना पनि छ। अनि अर्को कुरा भन्नुहुन्छ भनेदेखि रोजगारी पनि हामीले चाहिँ यसपालि राम्रो तरिकाले
वृद्धि गर्ने सोचमा राखेका छौँ। विभिन्न वस्तुहरूमा जनशक्तिको अभावलाई पूर्ति गर्न हामीले एउटा भनौँ न जब ग्यारेन्टी ट्रेनिङहरू पनि सञ्चालन गर्ने सोचमा छौँ। यसो त सरकारले हस्तकला लगायत समग्र घरेलु उद्योगको विकासका लागि औद्योगिक नीति 2067 ल्याइसकेको छ, तर कार्यान्वयनका लागि ऐन अझै बन्न सकेको देखिँदैन। औद्योगिक नीति 67 ले लघु घरेलु साना उद्योगलाई चाहिँ एकदमै प्रवर्धन गर्ने खालको नीति रहेको छ र त्यो नीतिलाई कार्यान्वयन गर्नका लागि वास्तवमा अब ऐन ल्याउनु पर्ने हुन्छ र यो अब अध्यादेशकै रूपमा भए पनि ल्याउने भनेर हामीले ती कुरा जुन नीतिले प्रत्याभूत गरेका कुराहरूलाई औद्योगिक व्यवसायहरू समक्ष पुर्याउने उद्देश्यले अहिले औद्योगिक व्यवसाय चाहिँ अध्यादेश हाम्रो ड्राफ्ट भएर पनि फाइनल फेजमा पुगेको छ र त्यहाँ चाहिँ धेरै सुविधाहरू लघु घरेलु साना उद्योगहरूलाई राखिएको छ। दर्शकवृन्द, थप आर्थिक सामग्री अवलोकनको लागि हाम्रो वेबसाइटको ठेगाना रहेको छ www.arthokoarthanews.com। हस् त आजको कार्यक्रमको निधाई समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।